Hello and welcome back to our YouTube channel. I am Advocate Hasang Bhutia. I'm a practicing lawyer here in Darjeeling, and this is my second chapter, or you can call it, it's my second act, which I'm going to teach you all. So let us introduce the chapter first. Now, as you can see, we have already finished the Partnership Act. Now we move on to the laws relating to the negotiable instruments, है र यसमा चाहिँ हामीले के गर्ने छौं भन्दाखेरि यसमा हाम्रो त्यो पिरियड्स त छोड्दियौं हामीले यसमा 15 मार्क्स हुनेवाला छ हो त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ तिमीहरुको सिलेबस हो जस्तै अब मैले भनिहाले पहिला पनि यदि यो सिलेबसबाट यो जुन चाहिँ दिएको छ यहाँबाट अझै बेसी छ भने है टपिक्स बेसी छ भने काइन्डली त्यो मुनि कमेन्टको बक्समा हालिदिनु त्यो हिसाबले म कभर गरिदिन्छु र आज चाहिँ मैले नोट्स यसको लिंक दिएको छैन किनभने यसमा 2-3 वटा स्लाइड्स अझै हाल्नुपर्छ इन द मीन टाइम चाहिँ इन आवर सेकेन्ड क्लास आई विल बी गिभिङ द notes like we previously did in the description box. Okay, so now we begin with the proceed with the lesson. It must contain an express promise or clear undertaking to pay भन्दैछ अब के हुनु पर्यो त्यहाँ प्रमिस पनि कस्तो खाले हुनु पर्यो द प्रमिस टु पे मस्ट बी एक्सप्रेस्ड अब आई प्रमिस टु पे हरु चाहिँ लेख्नु पर्यो त्यहाँनेर हैन इट क्यान नट बी इम्प्लाइड अर इन्फर्ड अब आई हैव टु पे भनेर भन्यो भने के हुन्छ भन्दाखेरि त्यहाँनेर अर्कै पाराको बुझ्छ A mere acknowledgement of indebtedness is not enough. I agree to pay Mr. B or I have to pay Mr. B भन्यो भने के हो त्यो चाहिँ इम्प्लाई गर्नु पर्यो नि त ए मैले बी लाई दिनु पर्ने रहेछ यसो अर्काले पढ्दाखेरि के हुन्छ भन्दाखेरि ए उलाई दिनु पर्ने थिएछ भनेर हुन्छ नि त हैन त्यो चाहिँ हुनु भएन अरे इम्प्लाइड र इन्फर्ड चाहिँ गर्नु भएन त्यसमा चाहिँ के भन्नको मतलब चाहिँ अब पे गर्नुपर्ने हो कि भन्नेको चाहिँ आउनु त्यो थटै आउनु भएन ही हैज टु पे इट भन्ने खाले थट चाहिँ निक्लिनु पर्यो त्यस्तो पाराले लेखेको हुन्छ भनेर चाहिँ भन्दैछ लेख्नु पर्छ भनेर चाहिँ यो लाइनले भन्दैछ है त्यो लमा चाहिँ कस्तो हुन्छ भन्दा स्कोपै हुँदैन क्या गर्नुपर्ने हो कि भनेर चाहिँ हुँदैन गर्नुपर्ने हो या हैन डाइरेक्टली दिस काइन्ड अफ थिंग्स आर देयर इन ल अब कानुनमा स्ट्रिक्ट हुन्छ भन्छ नि कडा हुन्छ ल्याङ्ग्वेज भन्छ नि दिस इज व्हाट इट इज मेन्ट बाइ अब त्यसमा स्कोपै छैन एलाबोरेट गर्ने हैन त्यस्तो खाले वर्ड्समा लेखेको हुनुपर्छ अ मियर एक्नोलेजमेन्ट अफ इन्डेप्टनेस इज नट इनफ भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि मैले दिनुपर्छ बी लाई 10,000 रुपैयाँ भनेर त्यस्तो हुँदैन यसमा चाहिँ के भन्दैछ त्यो चाहिँ एक्नोलेज गरेको नि मैले मानेको नि त मैले 10,000 रुपैयाँ बी लाई दिनुपर्छ भनेर तर दैट मानेको इज नट इक्वल टु मेकिङ अ प्रमिस सो यु सी what is the use of the words है क्लियर वर्ड्समा भनेको लेख्नुपर्छ भनेर भन्छ these are all is what is meant by this thing. The promise to pay, number 4, the promise to pay must be definite and unconditional. अब के हुन्छ भन्दाखेरि प्रमिस गरे नि त्यो चाहिँ के हुनु पर्यो भन्दा डेफिनेट हुनु पर्यो द प्रमिस टु पे कन्टेन्ड इन द नोट मस्ट बी अनकन्डिसनल अब त्यसमा केही कन्डिसन लगाउनु भएन है मैले बी लाई 10,000 रुपैयाँ दिनुपर्छ तर भन्यो भने त्यो तर भन्नुको या बट भन्नुको चाहिँ के हो भन्दाखेरि एउटा कन्डिसन लागेको तर बी ले यस्तो गर्नु पर्यो या बी ले यस्तो गर्नु भएन दिस आर नट अलाउड इन टु बी पुट इन द promissory note or the negotiable instrument. If the promise to pay is coupled with the condition, it is not a promissory note. यदि तिमीले promissory note मा एउटा condition हाल्यो अरे I have to pay B तर B ले यस्तो गर्नुपर्छ भनेर भन्यो भने त्यो के भयो त्यो that will no longer be a promissory note. The maker of a pro note must be certain. कोले बनाउँदैछ त्यो पनि सर्टन हुनु पर्यो अब कोले बनायो प्रमिसरी नोट किन भन्दाखेरि लास्टमा अल्टिमेटली पे गर्नु पर्दाखेरि त somebody has to pay that amount no which is there in the promissory note अब त्यो कोले बनायो त्यही असर्टन गर्नु सकेन त्यही निकाल्नु सकेन भने कोले तिर्छ पैसा हैन the instrument should show on the face of it as to who exactly is liable to pay भनेर भन्दैछ यो that is what is meant by this
The name of the maker should be written clearly and ascertainable on seeing the document. जस्तै अब मैले बनाए हैन यसो हेर्यो यो मान्छेले बनाएको यो मान्छे त एडभोकेट हो उ त दार्जिलिङ कोर्टमा काम गर्छ उलाई त्यहाँ गएर भेट्छ भने that type of description should be there. It should be signed by the maker. Unless the maker signs the instrument, it is incomplete and of no legal effect. So that means, agi हामीले feature definition मै पढ्यो signed by the maker भनेर. This is what is meant by it. अब I promise to pay a sum of rupees 10,000 to Mr. B भन्यो तर sign नै छैन. अब त्यो I भन्ने को भएन. So B लाई भोलिको दिनमा कोर्टमा केस गर्नु पर्यो अरे त कसलाई गर्नु उले त्यही छैन नि त त्यहाँनेर सिग्नेचर छैन नाम छैन. Therefore the person who promises to pay must sign the instrument even though it might have been written by the promiser himself भन्दैछ. जसले बनायो त्यसकै ह्यान्डराइटिङमा लेख्यो त्यही मान्छेको ह्यान्डराइटिङमा लेख्यो भन्नुको त मतलब यो होइन कि उले साइन गर्नु पर्दैन. Even if he writes in his own handwriting, he has to sign the promissory note भन्दैछ. The maker has to sign the promissory note. जसले promiser भन्नुको मतलब फेरि जसले पे गर्नुपर्छ. The amount must be certain. The amount undertaken to be paid must be definite or certain or not vague one. That is, it must not be capable of contingent additions or subtractions. भन्नुको मतलब चाहिँ के भन्दा 10,000 रुपैयाँ भनेको 10,000 रुपैयाँ नै हो. जस्तै अब मानिलियो हामीले I have to pay 10,000 rupees to B. So I cannot say in my promissory note I have to pay B a sum of rupees 10,000 or 10,500 भन्यो चाहिँ त्यो के भयो त्यो चाहिँ सर्टन भएन नि त 10,000 हो कि 10,500 हो. That is not determined, that is not certain. So the amount must be certain. 10,000 भन्यो भने 10,000 नै हुनु पर्यो. The promise should be to pay money. भन्नुको मतलब चाहिँ यो चाहिँ सिम्पल छ. के हो भन्दाखेरि अब त्यो प्रमिसरी नोटमा चाहिँ म पैसाको बदली यस्तो दिन्छु म पैसाको बदली सर्भिस दिन्छु या म के गरिदिन्छु त्यो चाहिँ हुनु भएन. यसमा चाहिँ त्यो प्रमिसरी नोटमा चाहिँ के हुनु पर्यो मनी नै हुनु पर्यो एन्ड नथिङ अपार्ट फ्रम मनी. द पेई मस्ट बी सर्टन. अब द मनी मस्ट बी पेएबल टु अ डेफिनेट पर्सन है. अघि हामीले के डिस्कस गर्यो भन्दाखेरि बनाउने पनि सर्टन हुनु पर्यो उलाई ट्रेस आउट गर्नु सक्नु पर्यो नि त भोलिको दिनमा है कसैलाई पेमेन्ट चाहियो भने. यहाँ चाहिँ के भन्दैछ भन्दा यहाँ चाहिँ द पेई मस्ट बी सर्टन भन्दैछ. अब यहाँ चाहिँ को अघि चाहिँ मेकर हैन अब यो चाहिँ पेई चाहिँ को जसले बिल जसले पैसा थाप्छ. द मनी मस्ट बी पेएबल टु अ डेफिनेट पर्सन अकर्डिङ टु हिज or according to his order भन्दैछ. और जो डेफिनेट पर्सन छ और उले कसलाई भनेको छ दिनु भनेर हैन त्यो उले सायद बिजनेस गरेर त्यो प्रमिसरी नोट अरु कसैलाई पो दियो कि त्यो पनि सर्टन हुनु पर्यो. द पे मस्ट बी असर्टन बाई नेम और बाई डेजिग्नेसन. अब कसलाई तिर्नु पर्ने हो उसको पनि पुरै डिटेल्स र डिस्क्रिप्सन चाहिँ हुनु पर्यो भनेर भन्दैछ. बट इट क्यान नट बी मेड पेएबल टु द मेकर हिमसेल्फ unless it is endorsed to him. अब यो हामीले के कुरा गर्दैछौँ प्रमिसरी नोट है यो याद राख्नु होला. बट इट क्यान नट बी मेड पेएबल टु द मेकर हिमसेल्फ भन्दैछ. जसले प्रमिसरी नोट बनायो मैले प्रमिसरी नोट बनाएँ होइन म अन्डरटेक गर्छु म 10,000 रुपियाँ तिर्नु छ मलाई भनेर अन्डरटेक गरेँ भने त्यो चाहिँ 10,000 तिर्नु छ मलाई म आफैलाई भन्यो भने चाहिँ त्यो चाहिँ हुँदैन अरे. तर के हुन्छ अनलेस इट इज एन्डोर्स्ड बाई हिम. म आफैलाई दिनु सक्छु भनेर एन्डोर्समेन्ट एउटा क्लज छ भने त्यो सानो प्रमिसरी नोटमा एउटा कन्डिसन छ भने चाहिँ उसले दिनु सक्छ अरे. तर अरू बेला चाहिँ दिनु सक्दैन. बट देयर आर सर्टन केसेस यही नेगोसिएबल इन्स्ट्रुमेन्ट्समा जस्तै चेकमा चाहिँ पाउँछ सेल्फ चेकहरू है त्यो हामी बादमा डिस्कस गरौँ. इट सुड बेयर द रिक्वायर्ड स्ट्याम्पिङ. अब यो इन्डियन स्ट्याम्प एक्ट 1889 को अनुसारमा चाहिँ उसले स्ट्याम्पिङ हुनुपर्छ भन्दैछ. यहाँ चाहिँ के हो भन्दाखेरि एउटा प्रमिसरी नोटमा के हुन्छ भन्दाखेरि सर्टन पोर्सन अफ द्याट त्यो अब ट्याक्स तिरेको जस्तो हो नि स्ट्याम्प तिर्नुपर्छ नि. स्ट्याम्प तिर्दाखेरि चाहिँ गभर्मेन्टलाई रेभेन्यू जान्छ होइन. अरू बेला चाहिँ के हुन्छ भन्दाखेरि हामीले इफ यु आर युजिङ करेन्सी नोट है हामीले जुन चाहिँ रेगुलर पैसा चलाउँदैछ है आजकल त अब थ्रु अनलाइन पेमेन्टहरू बेसी गर्छ नि होइन टाढो टाढोबाट जस्तो हामीले अनलाइन सपिङ गर्दाखेरि बिजनेसेसहरू पनि त्यसरी नै चल्छ. तर ह्युज अमाउन्ट्स हुन्छ होइन उनीहरूकोमा अमाउन्टमा हुँदाखेरि उनीहरूले के गर्छ पैसा त बोकेर ल्याउँदैन नि लिक्विड क्यास त ल्याउँदैन नि है उनीहरूले ब्याङ्कमा ट्रान्सफर गर्छ नि. त्यो ट्रान्सफर गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो ब्याङ्क टु ब्याङ्क ट्रान्सफर अल दोज आर कल्ड
व्हाइट मनी हैन, त्यो त ब्ल्याक मनी हैन नि, ब्याङ्कमा भएको पैसा जति त। र त्यो गर्दाखेरि चाहिँ गभर्नमेन्टले के गर्छ भन्दाखेरि एउटाको आय हेर्छ, अर्कोको इन्कम हेर्छ नि, त्यो उनीहरूले अलरेडी ट्याक्स तिरिसकेको हुन्छ। तर यहाँ त के हो, अब त्यो सानो चिट त हुन्छ, यहाँ त चिटमा अब कसले कति ट्रान्ज्याक्सन गर्दैछ अन्त गभर्नमेन्टलाई त त्यहाँबाट केही नाफै छैन, गभर्नमेन्टको त केही इन्कमै छैन, त्यहाँबाट ट्याक्स पनि कलेक्ट गर्नु पाउँदैन। सो नपाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो इन्डियन स्ट्याम्प एक्टले चाहिँ के भन्छ भन्दाखेरि प्रमिसरी नोटमा चाहिँ से सपोज 10,000 रुपिसको प्रमिसरी नोट बनाएको छ अरे, त्यहाँनिर एउटा मूल्य तोकेको हुन्छ है लमा चाहिँ, इन्डियन स्ट्याम्प एक्टको अनुसार चाहिँ कि 10,000 को भ्याल्यु भएको प्रमिसरी नोटमा चाहिँ तिमीहरूले यति रुपियाँको स्ट्याम्प चाहिँ टाल्नुपर्छ भनेर इन्डियन स्ट्याम्प एक्टले चाहिँ त्यो पाराको भन्छ। सो इट सुड बेयर द रिक्विजिट स्ट्याम्पिङ, 10,000 मा यति, 50,000 मा यति भनेर एउटा सिड्युल हुन्छ, त्यो हिसाबले हेरेर चाहिँ त्यहाँनिर गभर्नमेन्टलाई रेभिन्यू दिएको हुनुपर्छ भनेर भन्दैछ। Demand. The promissory note may be payable on demand or after a certain definite period of time. यो भन्नुको मतलब चाहिँ के हो भन्दाखेरि एले बीलाई दियो, अब बीलाई पैसा चाहियो, ठिकै छ, बीले एलाई अप्रोच गर्छ कि तिमीले मलाई 10,000 रुपैयाँ दिनु थियो हैन, यो प्रमिसरी नोट लिएको छु मैले, यो प्लिज तिमीले पे गरिदिनु भनेर भन्छ हैन। त्यहाँ चाहिँ टाइम पनि दिएको हुन्छ, or after a certain definite period of time। र यो चाहिँ थियो प्रमिसरी नोटको फिचर। अब हामी आउँदैछौँ सेकेन्ड टाइप अफ नेगोसिएबल इन्स्ट्रुमेन्ट्स, द्याट इज योर बिल अफ एक्सचेन्ज विच इज डिफाइन्ड अन्डर सेक्सन 5 अफ द नेगोसिएबल इन्स्ट्रुमेन्ट्स एक्ट 1881 हैन। ले चाहिँ के भन्दा रहेछ भन्दाखेरि इज डिफाइन्ड एज एन इन्स्ट्रुमेन्ट इन राइटिङ, हेर यसमा पनि राइटिङमै छ, कन्टेनिङ एन अनकन्डिसनल अर्डर साइन्ड बाई द मेकर। अब यहाँ चाहिँ के हो, डाइरेक्टली के भयो, अनकन्डिसनल अर्डर भयो, यो चाहिँ कसैलाई दिए भनेर भन्दैछ, यस कसैलाई मेरो बिहाफमा तिमीले पे गरिदिनु भनेर चाहिँ अर्डर दिँदैछ, अनकन्डिसनल अर्डर साइन्ड बाई द मेकर है, मैले बनाएँ, कसैलाई मैले डाइरेक्सन दिँदैछु तिमीले पे गरिदियो, डाइरेक्टिङ अ सर्टन पर्सन टु पे अ सर्टन सम अफ मनी ओन्ली हैन, टु द अर्डर अफ अ सर्टन पर्सन अर टु द बेयरर अफ इन्स्ट्रुमेन्ट। यहाँ चाहिँ के भयो, मेन प्रिन्सिपल डिफरेन्स चाहिँ के रहेछ यहाँ भन्दाखेरि कन्टेनिङ एन अनकन्डिसनल अर्डर, ठिक छ, डाइरेक्टली अर्डर दिँदैछ, साइन बाई द मेकर, डाइरेक्टिङ अ सर्टन पर्सन टु पे अ सर्टन सम अफ मनी, सर्टन भनेको डेफिनेट सम अफ मनी ओन्ली हैन, त्यो त हुनु पर्यो नि, डेफिनेटनेस छैन भने, सर्टन छैन भने, यति होइन भने, यति त्यो अमाउन्ट तोकिएको छैन भने के हुन्छ अरे, त्यो फेरि नेगोसिएबल इन्स्ट्रुमेन्टै रहँदैन या प्रमिसरी नोट रहँदैन, बिल अफ एक्सचेन्ज रहँदैन। or to the order of a certain person or to the bearer of instrument, यो हामीले पहिल्यै डिस्कस गरिसक्यौँ हैन। Moving on to the features of bill of exchange. There are 3 parties. अब यहाँ पनि फेरि अघि जस्तो थियो हाम्रो यो प्रमिसरी नोट, प्रो नोट पढ्दाखेरि यसमा पनि पार्टिज हुन्छ। अहिले हामी नेक्स्ट सक्दाखेरि चेकमा जान्छौँ नि, चेकमा पनि पार्टिज हुन्छ। So there are 3 parties now. Party number 1, drawer is the maker of a bill of exchange. Drawer भनेको चाहिँ को हो अरे, जसले चाहिँ बिल अफ एक्सचेन्ज बनाउँदैछ। A seller / creditor who is entitled to receive money from the debtor can draw a bill of exchange upon the buyer debtor. अब यहाँ चाहिँ कसले बनायो, मेरोबाट सपोज तिमीले सामान लियो, मैले नै बनाउँदैछु, यहाँनिर ड्रअर मैले नै बनाउँदैछु, एउटा प्रमिस निकाल्यो, बिल अफ एक्सचेन्ज निकाल्यो, तिमीले मलाई यति रुपियाँ दिनुपर्छ भनेर मैले लेखेँ, मिस्टर बी हेज टु पे मी सम अफ 10,000 रुपिस भनेर मैले लेखेँ हैन। अ सेलर अर अ क्रेडिटर, मैले बेचेको नि त, हु इज एन्टाइटल्ड टु रिसिभ मनी फ्रम द डेटर्स, तिमीलाई बेचेको नि हैन, क्यान ड्र अ बिल अफ एक्सचेन्ज अपन द बायर डेटर भन्दैछ। सो that means to say Mr. B is promises to pay me a sum of rupees यस्तो भनेर यति भनेर लेख्दाखेरि चाहिँ के भयो, मैले कोरेको नि त त्यो वर्ड्सहरु त हैन। सो आई बिकम द ड्रयर। The drawer after writing the bill of exchange has to sign it as the maker of the bill of exchange. मैले बनाएको भनेर मैले पनि आफ्नो के गर्नुपर्छ, सिग्नेचर लगाउनुपर्छ हैन। So that is the drawer. One party is the drawer. Not the drawee is the person upon whom the bill of exchange is drawn. Drawee is the purchaser or the debtor of the goods upon whom the bill of exchange is drawn. अब के भयो यहाँनिर, जसलाई चाहिँ दिनु पर्ने थियो नि, Drawee is the person upon whom the bill of exchange is drawn.
ड्रॉई इज द पर्चेजर अर द डेटर ड्रॉई इज द पर्चेजर अर द डेटर अफ द गुड्स भन्नुको मतलब चाहिँ जसलाई तिर्नुपर्छ ऊ चाहिँ के भयो अरे ड्रॉई भयो अरे अपन हुम द बिल अफ एक्सचेन्ज पे अब नेक्स्ट पे इज द पर्सन टु हुम द पेमेन्ट इज टु बी मेड अब कसलाई तिर्नुपर्ने हो द ड्रअर अफ अ बिल अफ एक्सचेन्ज हिमसेल्फ विल बी द पे इफ ही किप्स द बिल अब जसले बनायो मेरोबाट सामान लग्यो अघि म ड्रअर थिएँ मेरोबाट सामान लग्यो र पे चाहिँ एउटै मान्छे हुनसक्छ भनेर भन्दैछ भन्नुको मतलब चाहिँ के भन्दाखेरि सपोज मेरोबाट एले सामान लग्यो है एले सामान लाँदा के गर्यो ए कोमा पैसा थिएन सो ही गिभ मी अ बिल अफ एक्सचेन्ज है म ए आई प्रमिस टु पे यस्तो यस्तो टु मी भनेर एउटा गर्यो बनायो बनाउँदाखेरि के भयो म ड्रअर भयो नि त ड्रअर हुँदाखेरि के भयो पे पनि लास्टमा कसले तिर्छ पैसा कसले पाउँछ मैले नै पाउँछु नि त किनभने बीले मलाई एले मलाई दिएको नि त पैसा नभएर यो बिल अफ एक्सचेन्ज सो पे इज अ पर्सन टु हुम द पेमेन्ट इज टु बी मेड भन्नुको मतलब ड्रअर पनि मै भए मैले नै लेखेको तिमीले मलाई दिनुपर्छ भनेर पे पनि मै भए द ड्रअर अफ अ बिल हिमसेल्फ विल बी द पे इफ ही किप्स द बिल मैले आफ्नोसँग राखेँ सो पछि त्यो म्याच्योर हुँदाखेरि मलाई नै दिन्छ विथ हिमसेल्फ टिल द डेट अफ इट्स पेमेन्ट The pay may change in the following situation. अब यहाँ हेर है कहिले चेन्ज हुन्छ पे इन केस द ड्रअर हैज गट द बिल डिस्काउन्टेड नाउ यो के हुन्छ भन्दाखेरि मेरोमा बिल आयो 10,000 रुपियाँको है मिस्टर एले दिएको मलाई उसले सामान किनेर लग्यो मेरोबाट र अब यो बिल डिस्काउन्ट सपोज 10,000 रुपियाँ मलाई चाहियो भोलिको दिनमा भन्यो भने त्यो बिल त मेरोमा छ नि अब हिजो त दिएको मिस्टर एले मलाई अब आजको दिनमा गएर मैले माग्नु पनि भएन किनभने उसकोमा पैसा छैन भनेको छ र यो अब बिल डिस्काउन्टिङ गर्छ भने त अब वी हेभ अलरेडी लर्न दिस इन क्लास 11 है त्यो एउटा ठाउँ हुन्छ है क्लियरिङ हाउसहरू हुन्छ त्यहाँ गएर बिल चाहिँ के गर्छ त्यो अघिको उयो चाहिँ यो बिल अफ एक्सचेन्ज चाहिँ के गर्छ त्यहाँनिर दिन्छ त्यहाँनिर ब्रोकरहरू बसेको हुन्छ हैन त्यहाँ ब्रोकरहरू बसेको हुन्छ उनीहरूले बिल डिस्काउन्ट गर्छ 10,000 रुपियाँको अब हिजो दिएको बिल आज गएर पैसा माग्नु भएन सो 10,000 रुपियाँको त्यो बिल लगेर मैले के गरेँ त्यहाँनिर त्यहाँ क्लियरिङ हाउस या ब्रोकर्सहरूकोमा गएर त्यसलाई डिस्काउन्ट गरिदिएँ भन्नुको मतलब चाहिँ 10 को 10 पाउँदिनँ म कति पाउँछु 10,000 भन्दा कम्ती पाउँछु सायद 9,000 पाउनु सक्ला सो के भयो त्यहाँनिर त्यो बिल त मेरो हातबाट गयो नि त सो आई एम नो लङ्गर द ड्रॉई एन्ड द पेई नाउ Now the pay has changed. Who's taken the bill भन्दाखेरि त्यो जुन चाहिँ डिस्काउन्टिङ हाउसमा छ त्यहाँनिर लग्यो नि उनीहरूले मलाई त 9,000 रुपियाँ मात्रै दियो मलाई 1,000 रुपियाँ घाटा भयो किनभने त्यो त 10,000 को छ तर उनीहरूको कमिसन हो नि त्यो हैन सो नाउ व्हाट हैज ह्यापन इन केस द ड्रअर हैज गट द बिल डिस्काउन्टेड सो आई गट द बिल डिस्काउन्टेड मैले 10,000 पाउने ठाउँमा 9,000 मात्रै पाएँ किन मलाई इमर्जेन्सी भइरहेको थियो 1,000 रुपिस दे विल टेक इट फ्रम मिस्टर ए व्हेन द बिल गेट्स म्याच्योर्ड द पर्सन हु हैज डिस्काउन्टेड द बिल विल बिकम द पेई भन्दैछ अब डिस्काउन्टिङ हाउस चाहिँ के भयो पेई भयो Next situation when the pay may changes in case the bill is endorsed in favor of a creditor of the drawer. अब मैले कसैकोबाट सामान ल्याएँ मिस्टर ए ले हिजो मलाई 10,000 रुपियाँको बिल दिएको छ है मेरोमा पनि पैसा छैन किन मैले मिस्टर ए कोबाट पाएको त छैन अब के गरेँ मैले बी कोबाट सामान लिएँ अब मैले बी लाई भन्दैछु हेर्नुस् मेरोमा 10,000 रुपियाँको बिल छ मिस्टर ए ले दिएको यो हिजो दिएको यो तपाईँ राख्नुस् न ल तपाईँले पछि ए सँग पैसा पाउनुहुन्छ भनेपछि के भयो मैले चाहिँ एन्डोर्स गरिदिएँ नि त त्यहाँ फेरि लेख्नु पर्यो आई एन्डोर्सिङ यो मिस्टर बीले अब यो पाउँछ के अरे मिस्टर ए कोबाट मिस्टर बीले पाउँछ भनेर चाहिँ त्यो एन्डोर्स गरिदिनु पर्यो नि उसको फेभरमा हैन नयाँ क्रेडिटरको मिस्टर बी को फेभरमा नाउ द क्रेडिटर विल बिकम द पेई दिस मच इट इज भेरी क्लियर Normally the drawer and the pay is the same person भन्दैछ नि अब त्यो मैले अघि पनि हामीले डिस्कस गर्यो हैन सिमिलरली द ड्रॉइङ एन्ड द एक्सेप्टर इज नर्मली द सेम पर्सन जसले जसको बिहाफमा काटेको छ त्यो जसले तिर्नुपर्छ अन्त उसले नै एक्सेप्ट गर्छ म तिर्छु भनेर हो नेक्स्ट फिचर इज इट शुड बी इन राइटिङ अब यो बिल अफ एक्सचेन्ज पनि लिखित रूपमै हुनुपर्छ मुखले भनेको हिसाबले बिल अफ एक्सचेन्ज काटिँदैन इट इज एन अर्डर टु मेक अ पेमेन्ट है यो पनि दिस इज भेरी सिम्पल इनफ अब अर्डर दिएको हुन्छ पे गर्नु भनेर द अर्डर अफ द पेमेन्ट शुड बी अनकन्डिसनल भन्दैछ अब यसमा पनि फेरि कुनै कन्डिसन लाग्नु भएन जस्तो अघि भएको थियो अब तिर्छु या दिन्छु तर यसो हुनु पर्यो भनेर द्याट इज नट अलाउड
The amount to be paid must be certain. We have already discussed this also. The date of payment should be certain. अब कति तारिक तिर्नु पर्ने हो त्यो पनि त्यहाँनेर लिखित रूपमा certainly दिएको हुनुपर्छ, certain दिएको हुनुपर्छ. The amount must be payable either to a certain person or to his order or to the bearer of a bill of exchange. अब payable कोलाई भन्दाखेरि एकजना मान्छेलाई A लाई या A ले जसलाई दिनु भनेको छ त्यसलाई दिनु, त्यो चाहिँ योले बुझाउँछ. This we have already discussed as well. It should be paid either on the expiry of a fixed period of time or on demand. अब जस्तै अघि हामीले एक्जाम्पल दियो नि, मिस्टर ए ले मलाई त्यो बिल हिजो दिएको नि आजै गएर माग्नु भएन नि त, किनभने उसकोमा पनि त पैसा छैन र के गरेको हुन्छ त्यो बिल अफ एक्सचेन्जमा यति दिनमा यति तारिकमा एक्सपायरी यो फिक्स्ड पिरियड त्यहाँनेर लेखिएको हुन्छ. अर अन डिमान्ड भन्छ नि है, त्यो अन डिमान्ड भन्नुको मतलब चाहिँ के हो, तिमीले आइ हालेर मेरोमा डिमान्ड गर्यो भने यो लिएर डिमान्ड गर्यो भने म तिरिदिन्छु भनेर, द्याट शुड बी मेन्सन. बिल अफ एक्सचेन्ज मस्ट बी साइन बाई इट्स मेकर. वी हेभ अलरेडी डिस्कस दिस. इन केस सर्टन केसेस इट मस्ट बी स्ट्याम्प्ड अल्सो भनेर, नट इन अल. तर अघि हामीले के हेरेको थियो भन्दा प्रोनोटमा चाहिँ स्ट्याम्प तिर्नुपर्छ भनेको थियो नि है, यसमा चाहिँ के इन सर्टन केसेस ओन्ली इट मस्ट बी स्ट्याम्प भनेर भन्दैछ. नाउ दिस इज द थर्ड टाइप अफ नेगोसिएबल इन्स्ट्रुमेन्ट्स द्याट विल बी डुइङ टुडे. सो अब यो चाहिँ कमनली चलाइरहेको सबैले देखिरहेको चलाउनु पर्ने चिज चाहिँ चेक हो. यो चाहिँ के छ सेक्सन 6 मा छ है अफ द नेगोसिएबल इन्स्ट्रुमेन्ट्स एक्ट. नाउ लिसन टु द डेफिनेसन विच इज भेरी इन्ट्रेस्टिङ. अ चेक is a bill of exchange अरे. अघि हामीले बिल अफ एक्सचेन्ज पढ्यो नि, अब यहाँ पनि के भन्दा चेक चाहिँ के अरे, एउटा बिल अफ एक्सचेन्ज अरे, ड्रन अन अ स्पेसिफाइड ब्याङ्कर. अब यहाँ चाहिँ के हो भन्दाखेरि चेक त लेख्छ नि है, ड्रन अन अ स्पेसिफाइड ब्याङ्कर चाहिँ किन भन्दा ब्याङ्कलाई लेखेको नि त, त्यो त ड्रन अन अ स्पेसिफाइड ब्याङ्कर भनेर होइन, त्यो ब्याङ्कलाई लेखेको. एन्ड नट एक्सप्रेस टु बी पेएबल अदरवाइज देन अन डिमान्ड भनेर. अब त्यहाँ के छ, जसले चेक काट्छ उसको त अकाउन्ट छ नि त त्यहाँनिर, त्यो जुन चाहिँ चेक काट्यो त्यो चेक त ब्याङ्कले दिएको हो नि त उसलाई. सो द्याट पर्सन हि ड्रज द चेक अप अन अ स्पेसिफाइड ब्याङ्कर. उसको जहाँ अकाउन्ट छ त्यहाँनिर उसले चेक लेखिदिन्छ होइन. एन्ड नट एक्सप्रेस टु बी पेएबल अदरवाइज देन अन डिमान्ड. अब के भयो, चेक त हातमा आयो नि है मेरोमा. अब जबसम्म मैले गएर त्यो उसको ब्याङ्कमा गएर यो मलाई तिर्देऊ भने, यो मलाई देऊ पैसा भन्यो भने चाहिँ जबसम्म भन्दैन त्यति बेलासम्म त ब्याङ्कले त खोज्दै आएर त दिने कुरा आएन नि त, कसकोमा छ यो चेक भनेर होइन. आफै खुद जानु पऱ्यो नि त, अर्डर गर्नु पऱ्यो नि त, भन्नु पऱ्यो नि त यो चेक मेरो एनक्यास गरिदिनु भनेर. द्याट इज वाट इज मेन बाई अदरवाइज देन अन डिमान्ड. नट एक्सप्रेस टु बी पेएबल भनेको दिँदैन, पे गर्दैन, तर कहिले पे गर्छ, डिमान्ड गर्यो भने मात्र पे गर्छ भन्दैछ. इट इन्क्लुड्स द इलेक्ट्रोनिक इमेज अफ अ ट्रङ्केटेड चेक एन्ड अ चेक इन द इलेक्ट्रोनिक फर्म. दिज आर एडेड बाई द लेटर अमेन्डमेन्ट्स which came into effect from 1st of April 2012. Features of check. Now, there are यो feature है, अब यसमा फेरि parties आउँछ है. There are 3 parties in a check: drawer, drawee and payee. अब हेरे, drawer मा चाहिँ maker of the check, the person who issues the check or holds the account with the bank. अब जस्तै मेरो एसबीआई मा छ, से सपोज एक्जाम्पल एसबीआई मा अकाउन्ट छ, म के अन्त मैले चेक दिनुहोस् मलाई भनेर भने, मैले चेकमा अब कसैलाई तिर्नु पर्दैछ, म के भए त्यो ड्रअर भए होइन. मेरोमा अकाउन्ट पनि छ त्यो ब्याङ्कमा, मेरोमा चेक बुक पनि छ उसको. ड्रॉई, द पर्सन हु इज डाइरेक्टेड टु मेक द पेमेन्ट अगेन्स्ट चेक. इन केस अफ अ चेक इट इज अ ब्याङ्क. अब ड्रॉई चाहिँ को भयो यहाँनिर, ब्याङ्क भइदियो. मैले चाहिँ कसलाई अर्डर दिँदैछु, दियो है पैसा भनेर ब्याङ्कलाई भनेको नि त. सो नाउ द ब्याङ्क बिकम्स द ड्रॉई. पेई चाहिँ को भयो, अ पर्सन हुज नेम इज मेन्सन. चेकमा त नाम मेन्सन गर्छ होइन, त्यो ऊ चाहिँ के भयो, अ पर्सन हुज नेम इज मेन्सन इन द चेक अर हुम द ड्रॉई मेक्स पेमेन्ट. अब जसले चाहिँ ड्रॉईले पेईलाई आई मिन ड्रॉईले कसलाई पैसा दिन्छ त्यो मान्छे चाहिँ के भयो अरे, पेई भयो अरे. इफ ड्रअर हेज ड्रन द चेक इन फेभर अफ सेल्फ देन द ड्रॉई इज द पेई. अब कोही बेला आफूलाई पैसा चाहिएको हुन्छ, एटिएममा लाइन हुन्छ से सपोज, तर मेरोमा के छ, चेक बुक छ है. सो चेक बुकमा मैले के गरेँ, सेल्फ पे चेक गरेँ भने के हुन्छ, मैले नै बनाएको चेक हो त्यो, ड्रअर त मै भए, पैसा पनि कसले थाप्छ, मैले थाप्छु. सो ड्रअर र पेई म खुद स्वयं भए.
यसमा के अरे सेकेन्ड पोइन्ट चाहिँ इट मस्ट बी इन राइटिङ अब चेक त सबैलाई थाहा छ राइटिङमै हुन्छ अ चेक मस्ट बी इन राइटिङ एन्ड ओरल अर्डर टु पे डज नट कन्स्टिट्युट अ चेक It should be drawn on a banker. It is always drawn on a specified banker. A check has to be drawn on a bank where the drawee has an account, savings bank or current savings bank account or current account. अब चेक चाहिँ कसकोमा ड्र गर्छ भन्दाखेरि ब्याङ्कमै त दिनु पर्यो चेक त हैन सो अरु ठाउँ त चेक काम लाग्दैन इट कन्टेन्स एन अनकन्डिसनल अर्डर टु पे अब यसमा त केही कन्डिसन त हुँदैन नि त्यो अघि हामीले भनेको जस्तो यहाँ डेट हुन्छ त्यहाँदेखि पे टु हुन्छ नाम लेख्ने हुन्छ अमाउन्ट हुन्छ त्यहाँदेखि मुनिपट्टि सिग्नेचर गर्ने ठाउँ हुन्छ नि त्यहाँदेखि त्यो बाहेक त अरू केही कन्डिसन एड गर्ने एउटा ठाउँ त हुँदैन नि त्यहाँनिर इट कन्टेन्स एन अनकन्डिसनल अर्डर टु पे खालि त्यति मात्रै हुन्छ पे एलाई गर्नु भनेर अरू किन पे गर्नु कसो पे गर्नु त्यो त लेखेको हुँदैन नि है त्यही भन्दैछ द ड्रर्स अर्डर टु द ड्रई ब्याङ्क मस्ट बी अनकन्डिसनल सुड नट मेक द चेक पेएबल डिपेन्डिङ अन अ कन्टिन्जेन्सी भनेको इन द इभेन्ट अफ अ ह्यापनिङ अर नट ह्यापनिङ त्यस्तो चाहिँ हुनु भएन त्यहाँनिर चेकमा त्यो फाल्टो केही लेख्ने ठाउँ पनि हुँदैन द्याट इज इट A conditional check shall be invalid. अब यो चेक यस्तो भयो भने मात्रै पैसा दिनु उलाई भनेर ब्याङ्कलाई इन्स्ट्रक्सन त्यस्तो खाले दियो भने त्यो चेक कस्तो हुन्छ अरे इन्भ्यालिड भएर जान्छ अरे द चेक मस्ट ह्याभ एन अर्डर टु पे अ सर्टन सम भन्दैछ सर्टन सम भन्नुको डेफिनिट सम अ चेक सुड कन्टेन एन अर्डर टु पे अ सर्टन सम अफ मनी ओन्ली अब जति तोकिएको छ त्यति मात्रै दिनु पाए इफ अ चेक इज ड्रन टु डु समथिङ इन एडिसन or other than to pay money it cannot be a check अब चेक लगेर गयो भने के गर्छ त्यो सर्टन जति तोकिएको अमाउन्ट छ त्यति त दिन्छ ब्याङ्कले हैन त्यो ब्याङ्कलाई फेरि इन्स्ट्रक्सन इफ अ चेक इज ड्रन टु डु समथिङ इन एडिसन है त्यहाँदेखि पैसा तिर्नुको उपरान्त अझै केही गरिदियो भनेर भन्यो भने अदर देन टु पे मनी इट क्यानट बी कल्ड अ चेक त्यसलाई चाहिँ के भन्छ चेकै गनिँदैन भने त्यो चाहिँ इट शुड बी साइन बाई द ड्रअर एन्ड शुड बी डेटेड अब यो त हो मुनिपट्टि चेकमा साइन गर्नु पर्यो जसले बनाउँदैछ लेख्दैछ चेक है डेट पनि दिनु पर्यो अब यो डेट किन दिनु पर्यो त्यो अहिले हामी आउँछौँ अ चेक डज नट क्यारी एनी भ्यालिडिटी अनलेस साइन बाई द ओरिजिनल ड्रअर अब चेकै साइन गरेको छैन भने के गर्छ उनीहरूले चेक साइन गरेर चेक दियो भने त्यहाँनिर सिग्नेचर हुन्छ जसले बनायो त्यसको त त्यो सिग्नेचर चाहिँ के गर्छ उनीहरूले कम्प्युटरमा उनीहरूको रेकर्ड हुन्छ त्यो रेकर्डमा जसको अकाउन्ट हो जसले चेक दियो उसको सिग्नेचर हुन्छ त्यो सिग्नेचर चाहिँ उनीहरूले के गर्छ त्यो चेक एनक्यास गराउनु चेकको पैसा रिलिज गर्नु अगाडि चाहिँ त्यो दुईटा ट्याली गर्छ द्याट इज वाइ इफ द सिग्नेचर इज मिसिङ तिम्रो चेक चाहिँ त्यहाँनिर भ्यालिड हुँदैन इट शुड बी डेटेड एज वेल अब यो डेटमा पनि एक्सपायरी हुन्छ नि त है इट इज पेएबल अन डिमान्ड है अघि जस्तो हामीले भन्यो जसले चेक लगेर गयो उसलाई नै त्यो चेकको अमाउन्ट उसलाई क्यास गराउँछ भ्यालिडिटी अब यहाँ डेट चाहिँ इट शुड बी डेटेड एज वेल चाहिँ यो भ्यालिडिटी लिएको अ चेक इज नर्मली भ्यालिड फर 3 months है यो चाहिँ के भयो चेन्ज विथ इफेक्ट फ्रम 1 April 2012 पहिला चाहिँ के थियो भन्दा 6 महिना भ्यालिड हुन्थ्यो नि चेक है अहिले चाहिँ के हुन्छ 3 महिना मात्रै भ्यालिड हुन्छ फ्रम द डेट इट बेयर्स भनेर अब एउटा चेकमा डेट हाल्यो त्यहाँदेखि चाहिँ कति अरे 3 महिना भ्यालिड हुन्छ देयर आफ्टर इट इज टर्म्ड एज स्टेल चेक अ पोस्ट डेटेड अर एन्टिडेटेड चेक विल नट बी इनभ्यालिड भनेर अब के भयो भन्दा आज से सपोज 25 तारिक जुन मैले कसैकोबाट एउटा सामान किने 1 लाख रुपियाँ गयो अन्त उसलाई मैले चेक त साइन गरेर 1 लाख रुपियाँ लेखेर दिएँ डेट ब्ल्याङ्क छ है डेट ब्ल्याङ्क हुँदा के हुन्छ भन्दाखेरि जहिलेको डेट हाल्दा पनि हुन्छ अब आज मेरोमा पैसा छैन मेरो पैसा एकैचोटि नेक्स्ट मन्थ जुलाईमा आउँदैछ कहीँबाट म बिजनेसम्यान मेरो जुलाईमा आउँदैछ 25 तारिक नै जुलाई आउँदैछ सो मैले भन्छु त्यो म जहाँबाट सामान किन्यो मेरो पैसा जुलाई 25 तारिक आउँदैछ तपाईले जुलाई 25 तारिकको डेट हाल्नुहोस् न भन्दा के भयो जुलाई अगस्त सेप्टेम्बर 25 तारिकसम्म चल्यो नि 3 महिना है तर अहिले मैले के भने जुन 25 तारिक हाल्नुहोस् भने जुन जुलाई अगस्तसम्म मात्रै भयो नि 3 महिना है त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि उसले जुलाईको डेट हाल्यो भने के हुन्छ त्यो डेट अब आजको दिनमा मैले जुलाईको डेट हाल्दिएँ जुलाई 25 त्यसलाई चाहिँ के भन्छ पोस्ट डेटेड है त्यो आएको छैन नि त डेट द्याट इज वाइ इट इज कल्ड पोस्ट डेटेड अर एन्टिडेटेड चेक त्यो चाहिँ इनभ्यालिड हुँदैन त्यसको भ्यालिडिटी कहिलेदेखि गनिन्छ भन्दा जुलाई 25 तारिकदेखिको अगस्त 25 तारिक
सेप्टेम्बर 25 तारिक यसरी गनिँदै जान्छ 3 महिनाको भ्यालिड जहिलेदेखि चेकमा डेट हाल्छ त्यहाँदेखि उता चाहिँ 3 महिना भ्यालिड हुन्छ भनेर भन्दैछ हो इन बोथ केसेस द भ्यालिडिटी अफ अ चेक इज प्रिज्युम्ड टु कमेन्स फ्रम द डेट मेन्सन अन इट यो जस्ट आई एक्सप्लेन्ड इट इट मे बी पेएबल टु द ड्रोअर हिमसेल्फ भनेर जसले बनायो त्यही नै उसले नै क्यास थाप्नु सक्छ भनेर चेक मे बी पेएबल टु द ड्रोअर हिमसेल्फ अर हरसेल्फ इट मे बी ड्रन पेएबल टु बेयर अन डिमान्ड अनलाइक अ बिल अर अ प्रोनोट अब अघि प्रोनोट र बिल के भयो तिर्नु सक्दैन अनलेस देयर इज एन एन्डोर्समेन्ट भनेर हामीले चाल पायौँ तर यसमा चाहिँ के हुन्छ इट मे बी ड्रन पेएबल टु बेयरर अर अन डिमान्ड अर अनलाइक अ बिल अर अ प्रोनोट भनेर भन्दैछ यो चाहिँ जसकोमा छ पेएबल टु द बेयरर अन डिमान्ड अनलाइक अ बिल अर अ प्रोनोट ब्याङ्कर इज लायबल ओन्ली टु द ड्रोअर भन्दैछ अब यहाँ के भयो भन्दाखेरि एउटा चेक बाउन्स भयो चेकमा पैसा पाएन है मैले सपोज पैसा पाइनँ मैले गएर ब्याङ्कलाई तिमी किन दिएनौ भनेर चार्ज गर्नु पाउँदैन यहाँ चाहिँ के भन्छ द ब्याङ्कर अन हुम द चेक इज ड्रन स्याल बी लायबल ओन्ली टु द ड्रोअर अब जसले मलाई चेक दियो होइन ऊ र ब्याङ्कसँग मात्रै कनेक्सन छ मैले पैसा पाउनु भने मेरो ब्याङ्कसँग केही कनेक्सन छैन मेरो कनेक्सन त कोसँग छ जसले मलाई चेक दियो अ होल्डर अर अ बेयरर हेज नो रेमेडी अगेन्स्ट द ब्याङ्क इफ अ चेक इज डिसअनर्ड ब्याङ्कको त केही गल्ती छैन नि ब्याङ्कले त के एउटा अकाउन्ट मात्रै त राखिदिएको छ त्यो चेक दिने मान्छेको केस गर्नु पऱ्यो भने कसलाई गर्नु पऱ्यो ब्याङ्कलाई त गर्दैन नि कसलाई गर्छ त्यो चेक दिने मान्छेलाई गर्छ इट डज नट रिक्वायर एक्सेप्टेन्स एन्ड स्ट्याम्प जस्तो अघि हामीले कुरा गऱ्यो है एक्सेप्ट गरेको हुनुपर्छ आई प्रमिस टु पे भनेर तर चेकमा त त्यस्तो प्रमिस त हुँदैन पे टु हुन्छ होइन नाम लेखेको हुन्छ अन्त स्ट्याम्प पनि त चाहिँदैन स्ट्याम्प किन चाहिँदैन भन्दाखेरि ब्याङ्क टु ब्याङ्क ट्रान्ज्याक्सन हो नि त होइन ब्याङ्कमा उसको त्यो वाइट मनी हो सो द गभर्मेन्ट हेज अलरेडी डिडक्टेड हिज इन्कमबाट त्यो फाइलबाट आइटी गर्दाखेरि इन्कम ट्याक्स गर्दाखेरि अलरेडी उनीहरूले देखाइसकेको हुन्छ यति पैसा छ यति छ यो ट्रान्ज्याक्सन हुँदैछ भनेर अनलाइक अ बिल अफ एक्सचेन्ज अ चेक डज नट रिक्वायर एक्सेप्टेन्स अन द पार्ट अफ द ड्रोई चेक काटेर दिनुको मतलबै के हो उसले पैसा तिर्नुपर्छ भनेर एक्सेप्ट गरेको छ देयर इज हाउएभर अ कस्टम अमङ ब्याङ्क्स टु मार्क चेक एज गुड फर द पर्पज अफ क्लियरेन्स अब के गर्यो क्लियरेन्स गर्दाखेरि उनीहरूले त्यो ब्याङ्कले चाहिँ गुड लेखिदिन्छ अरे द्याट मिन्स द चेक इज अनर्ड बट दिस मार्किङ इज नट एन एक्सेप्टेन्स अब मार्क गरेको चाहिँ एक्सेप्टेन्स होइन भनेर भन्दैछ यो त अब ब्याङ्कले त एक्सेप्ट त गर्दैन जसले दिएको छ उसले पो एक्सेप्ट गर्छ त होइन एक्सेप्टेन्स कहाँबाट आयो जसले दिएको छ उसले अलरेडी चेक काट्दाखेरि नै एक्सेप्ट गरेको हो नि त मैले तिर्नुपर्ने पैसा हो सिमिलरली नो रेभेन्यू स्ट्याम्प इज रिक्वायर्ड टु बी फिक्स्ड अन चेक यो चाहिँ हामीले डिस्कस गरिहाल्यो सो दिज वर द फिचर्स अफ चेक है चेकमा के भेटाउँछ भन्दाखेरि यो सब चिजहरू भेटाउँदो रहेछ र अब हामी नेक्स्टमा जाउँ है डिफरेन्स बिट्विन बिल अफ एक्सचेन्ज एन्ड चेक र किन भन्दाखेरि हामीले अ चेक इज अ बिल अफ एक्सचेन्ज भने नि तर अब यो बिल अफ एक्सचेन्ज र चेकमा के भिन्नता रहेछ हामी हेरौँ न है बेसिस अफ कम्पेरिजन यहाँ छ कुन बेसिसमा चाहिँ हामीले कम्पेयर गर्दैछौँ दुईवटा है इन्स्ट्रुमेन्ट इट इज युजुअली ड्रन अन सम पर्सन अर फर्म अब बिल अफ एक्सचेन्ज चाहिँ के हो पर्सन या फर्मलाई ड्र गर्नु सक्दो रहेछ ड्रन अन है तर यहाँ हामीले चेक कसलाई ड्र गर्छ भन्दाखेरि ड्रन अन ब्याङ्क है किनभने ब्याङ्कमा हाम्रो अकाउन्ट हुन्छ ब्याङ्कले तिरिदिनु पऱ्यो नि त यहाँ चाहिँ कसले तिर्छ यो पर्सन अर अ फर्मले तिर्छ नि एक्सेप्टेन्स मस्ट बी एक्सेप्टेड बिफोर इट्स पेमेन्ट क्यान बी क्लेम्ड है जसले बनायो म तिर्नुपर्छ भनेर एक्सेप्ट गरेको हुनु पर्यो बिल अफ एक्सचेन्जमा चाहिँ वेयर एज द्याट इज नट द केस इन चेक ग्रेस पिरियड 3 दिन सपोज यो चाहिँ के हो भन्दाखेरि सपोज 1 तारिकको डेट छ अरे कुनै मानिलियो मन्थको 1 तारिकको डेटमा तिर्नुपर्ने छ अरे त्यो मान्छेले जसले बनाएर दियो नि बिल अफ एक्सचेन्ज र उसले त्यो अर्को त्यो बिल होल्ड गर्ने मान्छे गयो 1 तारिक जान्दा के भयो 1 तारिक दिनु सकेन र कानुनले चाहिँ लले चाहिँ के भन्छ भन्दाखेरि बिल अफ एक्सचेन्ज हो भने चाहिँ 3 दिन चाहिँ ग्रेस पाउँछ भनेर भन्दैछ एडिसनल टाइम चाहिँ 3 डेज चाहिँ एडिसनल दिन्छ तर चेकको चाहिँ के हो जुन दिन भनेको छ अब पे गर्नुपर्छ भनेर एक्सपायरीको डेट 3 महिनाको एन्डमा त्यो दिन हाल्यो भने के गर्नु हाल्यो भने त्यहाँनिर कम्पलसरीली पे गर्नुपर्छ अदरवाइज डिसअनर हुन्छ के स्टार्ट हुन्छ है त्यसमा चाहिँ अब भोलि लास्ट डेट छ भोलि गएर हाल्यो 3 दिन ग्रेस पिरियड दिनु नि 3 दिन एक्सटेन्सन दिनु नि भनेर चाहिँ चेक चाहिँ त्यो पाराको हुँदैन डिस्चार्ज द ड्रअर अफ अ बिल इज डिस्चार्ज फ्रम हिज लायबिलिटी इफ इट इज नट प्रेजेन्टेड फर पेमेन्ट भन्दैछ
एउटा बिल अफ एक्सचेन्ज छ त्यो डिमान्डै गरेन अरे लु मलाई तिर भनेर भन्दै भनेन भने के भयो त्यो एक्सपायर भएर गयो नि त सो डिस्चार्ज पनि भयो जसले लेख्यो कि मलाई म कसम खाइ भन्छु कि मैले यति तिर्नुपर्छ भनेर त्यो पैसा पाउनु पर्ने मान्छेले त्यो बिल अफ एक्सचेन्जै प्रेजेन्टै गरेन उसलाई पैसै मागेन भने के भयो त्यो सक्यो नि त त्यो डिस्चार्ज भएर गयो नि त त्यो डेट त होइन उता चाहिँ के छ अरे चेकमा चाहिँ द ड्रअर अफ अ चेक इज डिस्चार्ज ओन्ली इफ ही सफर्स एनी ड्यामेज बाई डिले इन प्रेजेन्टिङ द चेक फर पेमेन्ट भन्नुको मतलब चाहिँ यो डिले इन प्रेजेन्टिङ जुन चाहिँ हुन्छ द ड्रअर अफ अ चेक इज डिस्चार्ज ओन्ली इफ ही सफर्स एनी ड्यामेज बाई डिले इन प्रेजेन्टिङ चेक फर पेमेन्ट अब त्यो सपोज यो 3 मन्थ्सको भ्यालिडिटीमा उसले त्यो चेकै प्रेजेन्ट गरेन भने के हुन्छ अरे डिस्चार्ज भएर जान्छ भनेर भन्दैछ ओन्ली नोटिस अफ डिसअनर नट नेसेसरी बिल अफ एक्सचेन्जमा तिरेन अघि हामीले भनिहाल्यो एले तिरेन भन्यो भने के हुन्छ त्यहाँनिर तिमीले किन तिरेनौ भनेर त्यो भन्नु पर्दैन त्यहाँनिर डाइरेक्टली केस गर्नुपर्छ पाउँछ तर यहाँ चाहिँ के हुन्छ भन्दा चेकको हेडिङको अन्डरमा हेऱ्यो भने चाहिँ 138 सेक्सन 138 मा चाहिँ हामीले नोटिस अफ डिमान्ड गर्छ डिमान्ड नोटिस पठाउँछ एउटा तिर्नु अदरवाइज केस स्टार्ट हुन्छ भनेर त्यसरी हामीले नोटिस पठाउँछ क्रसिङ चाहिँ के हुन्छ भन्दाखेरि यो पनि एउटा क्रस चेकको उयो हो टाइप हो यसमा चाहिँ बिल अफ एक्सचेन्जमा क्रसिङ चाहिँदैन यहाँ चेक चाहिँ इट मे बी क्रस्ड हाउ इज इट क्रस्ड वी विल डिस्कस इट लेटर अन स्ट्याम्प मस्ट बी प्रपरली स्ट्याम्प अघि हामीले भनिहाल्यो यहाँनिर फेरि स्ट्याम्प चाहिँदैन चेकमा काउन्टरमान्डेड भन्दैछ द पेमेन्ट अफ अ बिल क्यान नट बी रिभोक्ड बाई द ड्रअर अब एकताल प्रमिसरी नोट या बिल अफ एक्सचेन्ज यो बिल अफ एक्सचेन्ज काटेर दियो त्यसलाई म मान्यता दिन्दिनँ म खारिज गरिदिन्छु भनेर भन्नु सक्दैन भन्दैछ यहाँ क्यान नट बी रिभोक्ड है तर उता के हुन्छ पेमेन्ट अफ अ चेक क्यान बी रिभोक्ड बाई द ड्रअर भनेर भन्दैछ भन्नुको मतलब चाहिँ के हो भन्दा एउटा चेक इस्यु गरेँ नि सपोज मैले तिमीलाई चेक दिएँ आजको दिनमा र भोलिको दिनमा गएर मैले ब्याङ्कलाई भन्न सक्छु मैले यस्तो यस्तो नम्बर भएको चेक चाहिँ यो मान्छेलाई दिएको छु यो चाहिँ पेमेन्ट नगरिदिनु भनेर भन्यो भने ब्याङ्कले चाहिँ के गरिदिन्छ त्यो चेक क्यान्सल गरेर पेमेन्ट चाहिँ रोकिदिन्छ त्यसलाई चाहिँ के भन्छ द पेमेन्ट क्यान बी काउन्टरमान्डेड अर रिभोक्ड बाई द ड्रअर भनेर वेन ड्रन may be drawn payable on demand or on expiry of a certain period after date or site अब कहिले भन्दाखेरि may be drawn payable on demand or on expiry of a certain period after date or site अब कहिले दिन्छ भन्दाखेरि एउटा सर्टेन पिरियड तोकेको हुन्छ या आफ्टर डेट और साइट भन्छ यो है आफ्टर डेट और साइट वी विल डिस्कस अबाउट दिस 2 वर्ड्स लेटर अन यो गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जब डिमान्ड गर्यो या त कुनै पिरियड एक्सपायर हुँदैछ त्यति बेला नै तिर्छ भने ओन्ली बी ड्रन पेबल अन डिमान्ड अब यसमा चाहिँ जबसम्म चेक लगेर जान्दैन त्यति बेलासम्म चाहिँ पेमेन्ट हुँदैन भनेर भन्दैछ यसले चाहिँ